साथीहरु आजको भिडियो हाम्रो यो सिरिजको दोस्रो भिडियो हुनेछ। पहिलो भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको छु हामी यो सिरिजमा चाहिँ के सिक्नेछौँ भनेर। सो तपाईँहरूले यदि पहिलो भिडियो चाहिँ हेर्नु भएको छैन र सिरिजमा चाहिँ हामी के सिक्नेछौँ भनेर चाहिँ बुझ्न चाहनुहुन्छ भने पहिलो भिडियो हेर्नुहोला। र पहिलो भिडियोमा नै मैले चाहिँ फ्लोर प्लान बनाउन स्टार्ट गरेका थियौँ जुन चाहिँ आज चाहिँ हामी अगाडि बढाउनेछौँ। सो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू यतिखेर हेर्न सक्नुहुन्छ मैले कम्प्युटर स्क्रिन सेयर गरिसकेको छु र मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ जुन ठाउँनिर छोडेको थिएँ त्यही ठाउँनिर आइसकेको छु। सेम फाइलमा छौँ हामी, हेर्न सक्नुहुन्छ। अघिल्लो भिडियो यदि तपाईँले चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला। हामी चाहिँ यहाँसम्म पुगेका थियौँ अघिल्लो भिडियोमा चाहिँ, मैले त्यहाँ चाहिँ डिटेलमा चाहिँ प्लानिङ कसरी गर्ने भन्ने कुराहरू पनि अलिकति इनसर्टमा पनि बुझाएको थिएँ। तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ चेकआउट गर्नु होला। सो आजको भिडियोमा लागौँ हामी चाहिँ। आजको भिडियोमा हामी जनरली चाहिँ यो ओपनिङहरूमा चाहिँ यो डोरहरू दिनेछौँ भनेपछि चाहिँ यहाँ विन्डोहरू चाहिँ राख्नेछौँ। सो यहाँ स्टेयर केस पनि आजकै भिडियोमा चाहिँ हामी बनाउने सिक्नेछौँ। सो त्यो कुराहरू पनि हामी चाहिँ आजको भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ हेर्नेछौँ। र अब चाहिँ हामी अगाडि बढौँ। सबभन्दा पहिला त हामी यहाँ डोर नै बनाउँ। डोर बनाउनुको लागि एकदमै सिम्पल छ। सो त्यसको लागि तपाईँहरूले किसिम किसिमले चाहिँ बनाउन सक्नुहुन्छ, तपाईँहरूको आफ्नै तरिकाहरू पनि हुनसक्छ। सो म चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, यो पिडिएफमा चाहिँ हेर्न सक्नुहुन्छ यो किसिमले चाहिँ डोर बनाएको छ। सो यस्तै किसिमले सिम्पल किसिमले पनि डोर बनाउन सक्नुहुन्छ अथवा अलिक फरक तरिकाले पनि बनाउन सक्नुहुन्छ। तर नर्मली तपाईँहरूले चाहिँ यसरी नोट यो चाहिँ डिनोट गरिदिनु भनेपछि हेर्न सक्नुहुन्छ, डी लेखेर चाहिँ यो डोर बुझिन्छ। सो यसरी भी लेख्नुभयो भने भेन्टिलेसन, यसरी हेर्न सक्नुहुन्छ यहाँ। र तपाईँहरूले अन्तिममा चाहिँ यसरी ओपनिङ सेड्युलमा पनि तपाईँहरूले राख्नु, राम्रोसँग राखिदिनु भनेपछि चाहिँ तपाईँहरूले चाहिँ क्लियरली चाहिँ त्यो बुझिन्छ। सो यति कुराहरू चाहिँ ख्याल राख्नु होला। र अहिले चाहिँ हामी चाहिँ यहाँ डोर बनाऊ। सो डोर चाहिँ हामी यस्तै नै बनाइदिन्छौँ जस्तो यसमा छ। सो त्यही तरिकाले हामी चाहिँ डोर बनाउँछौँ। यो तरिकाले डोर बनाउनु एकदमै सिम्पल छ, धेरै साथीहरूले बुझिहाल्नुहुन्छ। सो त्यसको लागि हामी चाहिँ डोर लेयरमा जाउँ। डोर लेयरमा म गएँ र 3.3 को हामी चाहिँ एउटा रेक्टेङ्गल बनाउँछौँ। र हामी चाहिँ 3 फिटको डोर बनाउन चाहन्छौँ भनेपछि चाहिँ यहाँदेखि हामी चाहिँ 3 फिट तान्छौँ। म चाहिँ अफसेट ओन गर्छु, अर्थो ओन गर्छु र 3 फिट थिच्छु र इन्टर गर्छु। 3 फिट थिचेँ, सेम यसलाई चाहिँ हामी कपी गर्छौँ र यो कुना राखिदिन्छौँ। राखेँ मैले। सो यहाँ अलिकति स्पेस पुग्दैन, सो त्यसको लागि म यसलाई चाहिँ मुभ गर्छौँ अलिकति तल। सो यसरी चाहिँ हामीले चाहिँ यहाँ डोरको लागि यो पेज चाहिँ बनाइसकेको छ। यसलाई चाहिँ म डिलिट गरिदिन्छु। डिलिट गरेँ मैले। अब चाहिँ म सर्कल लिन्छु। सर्कल लिएर म के गर्छु भने यो कुनादेखि यो कुना यसरी चाहिँ जोइन गरिदिन्छु। यसरी जोइन गरेँ मैले। र अब चाहिँ म के गर्छु भने यहाँदेखि चाहिँ यसरी चाहिँ यहाँ जोडिदिन्छु र यहाँदेखि चाहिँ म यसरी माथि जान्छु। सो फेरि लाइन लिन्छु, म लाइन लिएर यहाँ म यसरी जोडिदिन्छु। अब म टिआर इन्टर इन्टर गर्छु, ट्रिमको सहायता लिन्छु, ट्रिम गर्छु म। र यहाँ चाहिँ म यो पुरैलाई ट्रिम गरिदिन्छु, यहाँ पुरैलाई यसरी चाहिँ ट्रिम गरिदिन्छु। यसलाई सिलेक्ट गरेर डिलिट गर्छु। यसरी चाहिँ हामीले चाहिँ सजिलै चाहिँ डोर चाहिँ तयार पारिसकेका छौँ। अब यो डोरलाई म सिलेक्ट गर्छु र कपी गरेर चाहिँ यहाँ राख्न सक्छु अथवा चाहिँ मुभ गरेर राख्न सक्छु। र अगाडि चाहिँ हामी अझै युज गर्न चाहन्छौँ भने यसलाई चाहिँ ब्लक पनि बनाएर राख्न सक्छौँ। ब्लक कसरी बनाउने भनेर मैले अलरेडी नै भिडियो बनाएर राखिसकेको छु, तपाईँहरू हेर्नुहोला। म चाहिँ अहिले ब्लक बनाउँदिनँ, यत्तिकै राखिदिन्छु। कपी गर्छु म र यसलाई चाहिँ यहाँबाट यहाँ होइन यसरी राखिदिन्छु। सो यो डोरलाई चाहिँ यतापट्टि पनि राख्नु छ, तर चाहिँ हामीले चाहिँ फ्लिप गराएर राख्नुपर्ने छ भने यसलाई चाहिँ हामी मिररको हेल्प लिन्छौँ र यहाँमै इन्टर गर्छौँ र यसलाई सिलेक्ट गरेर यसरी चाहिँ मिरर गरिदिन्छु र यास गरिदिन्छु। र यसलाई चाहिँ यसरी चाहिँ म सिलेक्ट गर्छु र याम थिचेर चाहिँ यसरी चाहिँ मुभ गरिदिन्छु र याम मुभ गर्छु सबभन्दा पहिला, किनभने म यसलाई चाहिँ कपी गर्छु। कपी इन्टर गर्छु र यहाँ चाहिँ यसरी चाहिँ म यहाँ राखिदिन्छु। सो यहाँ चाहिँ राख्नको लागि हामीलाई रेफरेन्स मिलिरहेको छैन, त्यसको लागि म के गर्छु भने टिआर इन्टर इन्टर गर्छु, यहाँ चाहिँ ट्रिम गर्छु र यो लाइनलाई चाहिँ म यसरी बनाउँछु र यसलाई चाहिँ म्याच प्रोपर्टीको हेल्पले चाहिँ यसरी म्याच गराउँछु र त्यो फरकै लाइन भयो। सिपी इन्टर गर्छु र यो ट्रायंगलमा चाहिँ यसरी समात्छु र मिड पोइन्टमा समातेर चाहिँ यो मिड पोइन्टमा राखिदिन्छु। सो यसरी हेर्न सक्छु, अलिकति 1 इन्ची चाहिँ यहाँ
भित्रपट्टि पर्न गयो। सो त्यसको लागि हामीले चाहिँ यहाँ के गर्छौँ भनेपछि 1 इन्ची चाहिँ हामी यता आउँछौँ, ओ इन्टर गर्छौँ, 1 इन्ची चाहिँ हामी यता आउँछौँ, 1 इन्ची यता गयो र यसलाई चाहिँ यसरी डिलिट गर्छौँ र टिआर इन्टर इन्टर गरेर यसलाई चाहिँ ट्रिम गर्छौँ र 1 इन्ची चाहिँ हामी कम गर्छौँ, किनभने डोर साइज चाहिँ हामीले 3 फिटै बनाएका छौँ। अथवा हामीले चाहिँ यसको डोर साइज पनि चेन्ज गर्न सक्छौँ, फरक पर्थेन केही पनि। र अब चाहिँ हामीले चाहिँ यो डोरलाई यसरी सिलेक्ट गर्छौँ, यहाँ जुन जुन डोरको पार्टहरू छन् त्यति मात्रै सिलेक्ट गर्छु। सिलेक्ट गरेँ मैले र याम इन्टर थिच्छु र मुभ गर्छु यो एजमा। सो यसले गर्दा के भयो भनेपछि हाम्रो चाहिँ यो किचनको साइज पनि 1 इन्ची घट्यो। सो त्यो ड्रइङमा चाहिँ हामीले डोर चाहिँ जुन यो ड्रइङ थियो यो डोर ड्रइङमा चाहिँ हाम्रो चाहिँ डोरको साइज घटाएका थियौँ आई थिङ्क। सो त्यही हुनाले किचनको साइज चाहिँ 5 6 फिट 5 इन्ची नै रह्यो, तर अब चाहिँ 6 फिट 4 इन्ची रहन्छ, त्यो 1 इन्चीले केही फरक पर्दैन। सो त्यसको लागि हामीले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ मुभ गर्छौँ, यहाँदेखि यहाँसम्म मुभ भयो हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ टिआर इन्टर इन्टर र यसलाई ट्रिम गरिदिन्छु। सो यसरी चाहिँ हामीले चाहिँ यहाँ डोरहरू चाहिँ सेट गरेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 6 फिट 4 इन्ची आयो। सो केही फरक परेन यतिले। सो अब चाहिँ म यसलाई चाहिँ रोटेट गर्छु, आरओ इन्टर गर्छु, रोटेट गर्छु, रोटेट। सो रोटेट भयो हेर्न सक्नुहुन्छ, रोटेट भइसकेको छ। सो यसलाई म फेरि सिलेक्ट गर्छु, सिपी इन्टर गर्छु र यसलाई चाहिँ यहाँबाट चाहिँ यो एजमा लगेर चाहिँ राखिदिन्छु, यसरी चाहिँ यो एजमा राखिदिन्छु। सो यो डोर चाहिँ यसरी खुल्छ। सो यहाँ पनि डोर हाल्यौँ, यहाँ पनि डोर हाल्यौँ र यहाँ डोर चाहिँ हाम्रो छैन। सो यसलाई चाहिँ हामी अहिले चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ काटिदिन्छौँ, यसरी यसरी काट्यौँ र यो रेक्टेङ्गललाई पनि मैले क्लोज गरेँ। सो यहाँ चाहिँ कति बनाउनु छ भने चाहिँ हामीलाई चाहिँ 2 फिट 6 इन्चीको चाहिँ हामीलाई चाहिँ डोर बनाउनु छ यहाँ। सो 2 फिट 6 इन्चीको डोर बनाऊ। त्यसको लागि म के गर्छु भनेपछि यहाँबाट लाइन लिन्छु, यहाँबाट म लाइन लिन्छु, 2 फिट 6 इन्चीको लाइन लिन्छु, इन्टर गर्छु र यसलाई पनि म कपी गरिदिन्छु। सो यहाँ कपी गरेँ मैले यतापट्टि 2 फिट, सरी यो एजमा समात्नु पर्ने रहेछ। सो सिपी इन्टर र यहाँबाट यहाँ राखिदिन्छु। सो यसलाई चाहिँ म यसरी काटिदिन्छु। सो यो डोर यस्तो नै खुल्ने बनाउँछु। त्यसको लागि मैले के गर्नु पऱ्यो भनेपछि चाहिँ यो सर्कललाई चाहिँ यहाँ समातेर चाहिँ यहाँ यसरी बनाउँछु। सो यसरी बनाएँ मैले र अब म चाहिँ के गर्छु भनेपछि यो एजदेखि यो यो सर्कलको यो चाहिँ यहाँसम्म जान्छु यसरी र यहाँदेखि चाहिँ म यसरी यहाँ जान्छु। सो अब म के गर्छु भने चाहिँ यहाँदेखि यसरी जान्छु र यसलाई चाहिँ टिआर एक्सटेन्ड गरिदिन्छु, यसरी चाहिँ ट्रिम भन्दा पनि र यतापट्टि चाहिँ ट्रिम गरिदिन्छु। सो यो ट्रिम भयो हेर्न सक्नुहुन्छ, यहाँ ट्रिम गरेँ मैले र यसरी हाम्रो एउटा अर्को डोर पनि क्रिएट भइसकेको छ, जो चाहिँ 2 फिट 6 इन्ची छ। सिपी इन्टर गर्छु र यहाँबाट चाहिँ म यहाँनिर चाहिँ कपी गरिदिन्छु। सो कपी गरेँ मैले र यसलाई चाहिँ अब म फेरि यसलाई चाहिँ डिलिट गरिदिन्छु र हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ डोरहरू चाहिँ राखिसकेका छौँ। यहाँ चाहिँ हामी डोर राख्दैनौँ किनभने प्लानमा पनि छैन हाम्रो। सो अब चाहिँ हामीले चाहिँ मेन डोर बनाउँछौँ, यहाँनिरको मेन डोर। त्यसको लागि हामी के गर्छौँ भने चाहिँ एउटा लाइन लिन्छौँ र 3 फिट 6 इन्ची रहेको छ मेन डोर, 3 फिट 6 इन्ची इन्टर गरेँ र यसलाई चाहिँ सिपी इन्टर गरेर चाहिँ यो एजदेखि चाहिँ यहाँसम्म हामी कपी गरिदिन्छौँ र यसलाई चाहिँ म सिलेक्ट गरेर डिलिट गरिदिन्छु। सरी यसलाई डिलिट नगर्नु पर्ने रहेछ। सो म कन्ट्रोल जेड गर्छु र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फिर्ता आइसकेको छ। सो सर्कल लिउँ। सो मेन डोर बनाउनलाई हामीलाई चाहिँ यो होरिजेन्टल लाइन पनि चाहिन्छ, त्यही हुनाले हो। सो यसलाई चाहिँ यहाँसम्म बनाउँछौँ। सो यहाँदेखि चाहिँ हामी यहीँ जान्छौँ किनभने बराबरको सर्कल बन्छ। सो अब सर्कल बनाउँदाखेरि हामी चाहिँ नर्मल्ली चाहिँ यसरी नै बनाउँछौँ र यहाँदेखि यहाँ, सो यहाँदेखि यहाँ जान्छौँ हामी र यहाँदेखि यहाँ, यहाँदेखि हामी यसरी माथि जान्छौँ र लाइन लिन्छौँ यहाँ र यसरी। सो यतापट्टि पनि यसरी लाइन लिन्छु र यसरी। सो टिआर इन्टर इन्टर ट्रिम गरेँ मैले यसरी र यसलाई ट्रिम गरेँ, यसलाई ट्रिम गरेँ, यसलाई ट्रिम गरेँ, यसलाई ट्रिम गरेँ
सो मेन डोर पनि हाम्रो क्रिएट भइसक्यो, यसलाई चाहिँ म डिलिट गर्दिन्छु। सिलेक्ट गर्छु, यहाँ इन्टर गर्छु र यसलाई चाहिँ मुभ गर्छु, यहाँ आएर राखिदिन्छु। सो यहाँ आएर राखिदिएँ, हेर्न सक्नुहुन्छ हाम्रो मेन डोर पनि बसिसकेको छ। सो सबै डोरहरू चाहिँ हाम्रो राम्रोसँग बसिसकेको छ। अब चाहिँ हाम्रो पालो विन्डोको, सो विन्डो पनि बनाइहालौँ। विन्डो बनाउनको लागि एकदमै सिम्पल छ, त्यो हामी ड्रइङ हेरौँ। हेर्न सक्नुहुन्छ हामीलाई चाहिँ विभिन्न किसिमका विन्डो छ, विभिन्न साइजको। डब्लु लेखेको छ, यो चाहिँ 5x5 को विन्डो भनेपछि हेर्न सक्नुहुन्छ। W1 भनेको चाहिँ 4x4.5 को विन्डो भनेपछि, W2 चाहिँ त्यसको चाहिँ यहाँ हामीले चाहिँ हेर्नुपर्छ। हेर्न सक्नुहुन्छ 3 फिट 3 फिट बाई 19 फिट 9 इन्चेस छ, किनभने यो स्टेयरको विन्डो डाइरेक्टली कन्टिन्युसली जान्छ। सो भेन्टिलेसन पनि छ, हेर्न सक्छ 3 फिट बाई 2 फिटको। सो त्यो कुराहरू चाहिँ हामी बनाउने छौँ। सबभन्दा पहिला नर्मल विन्डो हेरौँ, 5 फिट बाई 5 फिटको रहेको छ। अब यहाँ चाहिँ प्लानमा चाहिँ हाम्रो लेन्थ र ब्रेथ मात्रै देखिन्छ, सो हामीलाई चाहिँ हाइट चाहिएन। 5 फिट बाई 9 इन्ची रहेको छ, 5 फिट बाई 9 इन्ची चाहिँ हामी एउटा विन्डो क्रिएट गर्नेछौँ। विन्डो क्रिएट गर्नको लागि पनि म एकदमै सिम्पल रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला त हामीले यहाँ हेर्नुपर्ने हुन्छ, लाइनहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले विन्डो चाहिँ वालको एकदमै सेन्टरमा राख्छौँ। सो यहाँनिर चाहिँ म एउटा लाइन तान्छु यसरी। सो मैले यसरी लाइन ताने र यो लाइनको लेयर चाहिँ म चेन्ज गरिदिन्छु विन्डोमा। सो विन्डोमा मैले चेन्ज गरेँ र करेन्ट लेयर पनि म विन्डो नै राख्छु। सो 5 फिटको विन्डो रहेको छ, 5 फिटको विन्डो बनाउनको लागि अफसेट ओ इन्टर 2 फिट 6 इन्ची दाएँ बायाँ अफसेट गरिदिन्छु। 2 फिट 6 इन्ची यता, 2 फिट 6 इन्ची यता। सो 2 फिट 6 इन्ची 2 फिट 6 इन्ची अफसेट भयो र यहाँ चाहिँ म ट्रिम गर्छु। सो अब चाहिँ म के गर्छु भने टिआर इन्टर इन्टर गरेर चाहिँ यहाँ ट्रिम गरिदिन्छु। ट्रिम गरिदिएँ मैले। सो सेम कुरा चाहिँ म सिपी इन्टर गर्छु, यतापट्टि कपी गरिदिन्छु। सो सेम कुरा चाहिँ म यहाँ कपी गर्छु र टिआर इन्टर इन्टर गरेर चाहिँ यहाँ पनि ट्रिम गरिदिन्छु, किनभने यता पनि विन्डो छ, यता पनि विन्डो छ सेम साइजको। र यहाँ चाहिँ म एउटा लाइन बनाउँछु, लाइन तान्छु यसरी विन्डोको लागि। यहाँ लाइन बनाउँछु यसरी, लाइन बनाएँ मैले यसरी र ओ इन्टर 3 इन्चीको चाहिँ म अफसेट गर्छु, 3 इन्ची यता, 3 इन्ची यता। सो यी लाइनलाई चाहिँ फेरि म सिपी इन्टर गर्छु, सिपी इन्टर र यहाँदेखि कपी गरेर चाहिँ म यहाँ राखिदिन्छु। यसरी चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो दुईवटा विन्डो चाहिँ सँगै बनिसकेको छ। सो यतापट्टि पनि विन्डो हालौँ र यतापट्टि विन्डो हाल्नको लागि पनि एकदमै यहाँ सिम्पल छ। सो सेन्टरदेखि यसरी एउटा लाइन बनाऊँ। सो एकदमै सिम्पल छ, यहाँ पनि सेन्टरदेखि लाइन बनाऊ एउटा, किनभने यहाँ र त्यहाँको विन्डो चाहिँ अलिकति फरक छ एलाइनमेन्ट। सो त्यसको लागि हाम्रो यहाँ हेर्न सक्छ दुइटा लाइन बनायो, ओ इन्टर गऱ्यौँ, 2 फिट 6 इन्ची चाहिँ अफसेट गर्छ, 2 फिट 6 इन्ची र यहाँदेखि यहाँ, यहाँदेखि यहाँ। सो सेम कुरा यहाँदेखि यहाँ, यहाँदेखि यहाँ गर्छौँ र यसलाई डिलिट गरिदिन्छु र यसलाई चाहिँ डिलिट गरिदिन्छु। सो टिआर इन्टर इन्टर, यो दुइटालाई चाहिँ ट्रिम र यो दुइटालाई ट्रिम। र तपाईँहरूले चाहिँ विन्डो बनाउने तरिका चाहिँ तपाईँहरूको फरक हुनसक्छ, त्यसमा कुनै म्याटर गर्दैन। र तपाईँहरूले चाहिँ इजिली चाहिँ यसरी बनाउन सक्नुहुन्छ। सो मैले यसरी चाहिँ एउटा लाइन ताने यसरी र ओ इन्टर गर्छु र 3 इन्ची अफसेट गर्दै जान्छु म, 3 इन्ची 3 इन्ची 3 इन्ची 3 इन्ची 3 इन्ची 3 इन्ची। सो हेर्न सक्नुहुन्छ यसरी चाहिँ वालमा चाहिँ विन्डोहरू पनि हामीले चाहिँ राखिसकेका छौँ। र अब यहाँ चाहिँ यहाँ पनि विन्डो राख्नुपर्ने छ। सो यहाँ विन्डो राख्नुको लागि पनि एकदमै सिम्पल छ, हामीले चाहिँ यहाँ आएन चाहिँ एउटा लाइन बनाउँछौँ, यसरी चाहिँ लाइन तान्छौँ, ओ इन्टर गर्छौँ, 2 फिट 6 इन्ची लिन्छौँ, यहाँ हेर्न सक्छ यसरी चाहिँ यहाँ र यहाँ चाहिँ ट्रिम गर्छौँ र यहाँ यसरी चाहिँ यसलाई चाहिँ डिलिट गरिदिन्छौँ। यसरी चाहिँ टिआर इन्टर इन्टर गरेर चाहिँ यसरी चाहिँ ट्रिम गरिदिन्छौँ। सो यहाँ पनि विन्डो राख्नु छ। सो सबै ठाउँ विन्डो राख्ने तरिकाहरू अप्नाइहालौँ र यहाँ चाहिँ म यसरी लाइन तान्छु यसरी र यतापट्टि पनि हामीले चाहिँ विन्डो बनाउनु छ, यतापट्टि पनि र ओ इन्टर 2 फिट 6 इन्ची 2 फिट 6 इन्ची यतापट्टि पनि 2 फिट 6 इन्ची यतापट्टि पनि 2 फिट 6 इन्ची र यो लाइनलाई र यो लाइनलाई चाहिँ हामी डिलिट गर्छौँ, टिआर इन्टर इन्टर यसलाई ट्रिम गर्छौँ। यसरी हेर्न सक्नुहुन्छ ट्रिम गरिसकेका छौँ। र अघिल्लो भिडियोमा चाहिँ मैले चाहिँ यहाँ एउटा कुरा छुटाएरहेछु। सो त्यो कुरा चाहिँ हो, यो लाइन चाहिँ यहाँ बनाएर रहेछु, यो वाल हुँदैन यहाँ चाहिँ यो बरन्डामा। सो यो दुइटा लाइनलाई चाहिँ म डिलिट गरिदिन्छु। सो अब चाहिँ बरन्डा जस्तो देखिएको छ।
अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अझै विन्डो बनाउन बाकी नै छ। सो त्योभन्दा अगाडि चाहिँ हामी यो विन्डोलाई चाहिँ प्लेसमेन्ट गरिहालौँ। सो यो लाइनहरूलाई चाहिँ सिपी इन्टर गरेर चाहिँ यहाँबाट चाहिँ कपी गरेर चाहिँ यहाँ राख्छु र यहाँ राख्छु यसरी। सो भएको छ यसरी चाहिँ, र यो लाइनहरूलाई चाहिँ सिपी इन्टर गर्छु र यहाँबाट चाहिँ कपी गर्छु र यहाँ राखिदिन्छु। सो हेरेरसम्म चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो लाइनहरूमा चाहिँ बाट चाहिँ यसरी चाहिँ विन्डो राखिसकेका छौँ। अब चाहिँ हामीले चाहिँ यहाँ अरू विन्डो र भेन्टिलेसन राख्न बाँकी छ। विन्डो र भेन्टिलेसन राखिहालौँ यहाँ फेरि। यो फरक किसिमको विन्डो छ। सो यहाँ चाहिँ एउटा लाइन तानौँ। सो यहाँ मैले अघि भने जस्तै यो कतिको विन्डो छ भनेपछि विन्डो वान 4 फिटको रहेको छ र 4 फिट 6 इन्च यसको हाइट रहेको छ। सो यो किन भनेपछि किचनको विन्डो चाहिँ हाम्रो कम हुन्छ हेर्नुहोस्। हुन्छ किन कम हुन्छ भने हाम्रो चाहिँ किचनमा एउटा स्ल्याब आउँछ 30 इन्ची हाइटमा हाम्रो चाहिँ स्ल्याब हुन्छ जसमा चाहिँ हामी ग्यासहरू चाहिँ राख्छौँ। सो त्यही हुनाले चाहिँ हाम्रो चाहिँ सिल हाइट चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ स्ल्याब चाहिँ माथि हुने हुनाले चाहिँ हाम्रो चाहिँ सिल हाइट चाहिँ भ्याइहाल्छ। सो त्यो हुनाले चाहिँ हाम्रो चाहिँ विन्डोको चाहिँ यो हाइट चाहिँ कम हुन्छ। सो अरू जर्नली ठाउँमा हामीले सिल हाइट चाहिँ 2 फिट राखेका छौँ भनेपछि यहाँ चाहिँ किचनमा हेर्नुहोस् हुन्छ यसमा चाहिँ किचनको विन्डो अलिकति माथि छ र 2 फिट 6 इन्ची माथि छ। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु होला। र अब चाहिँ हामी अगाडि बढौँ। त्यसको लागि चाहिँ हामी यो चाहिँ विन्डो बनाऊँ। यो विन्डो चाहिँ हाम्रो 4 फिटको रहेको छ। 4 फिटको विन्डो बनाउनुको लागि हामीले 2 फिट अफसेट गर्नुपर्छ। ओ इन्टर 2 फिट इन्टर गर्छौँ र यहाँ अफसेट, यहाँ अफसेट यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी टिआर इन्टर इन्टर, यसलाई ट्रिम, यसलाई पनि ट्रिम र यहाँ चाहिँ लाइन, एउटा लाइन बनाउँछु र ओ इन्टर 3 फिट इन्च इन्टर र 3 इन्ची चाहिँ मैले यसरी चाहिँ अफसेट गरेँ 3 ठाउँमा। सो 3 3 इन्च अफसेट गरेर यसरी चाहिँ विन्डोको लाइन चाहिँ बनिसकेको छ। र अब चाहिँ हामीले चाहिँ यहाँ पनि विन्डो बनाउनु छ। सो सेन्टरमा विन्डो बनाउनु पर्ने छ। यहाँ चाहिँ हामी चाहिँ 3 फिटको विन्डो बनाउने छौँ। 3 फिटको अफसेट 1 फिट 6 इन्ची यता र यता। सो यसलाई पनि डिलिट, यसलाई टिआर इन्टर इन्टर ट्रिम। सो यसलाई चाहिँ यहाँ आएन चाहिँ यसरी चाहिँ लाइन तानिदिन्छौँ। सो ओ इन्टर 3 इन्ची इन्टर दुईवटा चाहिँ हामी यसरी चाहिँ अफसेट गर्छौँ। सो हाम्रो हेर्न सक्नुहुन्छ विन्डोहरू पनि राखिसकेका छौँ। अब चाहिँ यहाँ भेन्टिलेसन राखौँ। भेन्टिलेसन राख्नुको लागि टिआर इन्टर इन्टर यहाँ चाहिँ म यति लाइन चाहिँ ट्रिम गरिदिन्छु र अब यसको चाहिँ सेन्टरमा राख्छु। हेर्न सक्नुहुन्छ म वालको सेन्टरमा लिनको लागि इनर लाइनहरू लिइरहेको छु किनभने एक्सटेरियर लाइनहरू चाहिँ हेर्न सक्छ माथिसम्म छ। सो यसको मिड पोइन्ट चाहिँ यता हुने हुन्छ। सो इन्टेरियर वाल चाहिँ इन्टेरियर लाइन जुन छ इन्टेरियर लाइनले चाहिँ लिँदाखेरि चाहिँ यसरी ठिक्कको मिड पोइन्टबाट आउँछ। सो अफसेट इन्टर म चाहिँ 3 फिटको बनाइरहेको छु। त्यो हुनाले चाहिँ 1 फिट 6 इन्ची अफसेट यता यता गरेँ, यसलाई चाहिँ ट्रिम गरेँ, यतापट्टि यसरी ट्रिम गरिदिएँ। सो यहाँ चाहिँ यसरी चाहिँ लाइन बनाएँ, ओ इन्टर गरेँ, 3 इन्ची चाहिँ म यसरी चाहिँ अफसेट गरिदिन्छु र हेर्न सक्नुहुन्छ यहाँ भेन्टिलेसन पनि बनिसकेको छ। सो हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ विन्डो र डोरहरू चाहिँ दिइसकेका छौँ र भेन्टिलेसन पनि राखिसकेका छौँ। आई होप कि तपाईँहरूले चाहिँ यो भिडियोबाट चाहिँ बुझ्नुभयो होला। र स्टेयर केस हामीले बनाउने भनेका थियौँ, त्यो स्टेयर केस चाहिँ आजको भिडियो अलिकति लामो हुने हुनाले चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ बनाउन सिक्नेछौँ। सो त्यतिन्जेलको लागि तपाईँहरूले चाहिँ आजको भिडियोबाट के सिक्नुभयो र केही कुराहरू चाहिँ छुटेको छ र केही कुराहरू गल्ती छ यो भिडियोमा भने चाहिँ तपाईँहरूले चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ भनिदिनु होला। हामी चाहिँ पक्कै पनि नेक्स्ट भिडियोमा चाहिँ त्यो कुराहरूलाई चाहिँ सच्याउनेछौँ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। आजको भिडियोको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।